लास्टै भयो यार ला। यो लिक्विड नहाल्दा राम्रो हुन्छ होइन? पहिला सुरु लिक्विड नहाल्दा धेरै राम्रो हुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई जस एउटा इन्फर्मेटिभ टाइपले भन्नुपर्दाखेरि एनएसमा होइन ड्युकको अगाडिको टायर जान्छै जाँदैन, काटेको हेलो नमस्ते एभ्रीवान, इट्स मी मेरो लक्ष्म नेपाल। होप सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु गाइस। आज चाहिँ अब फाइनल्ली है मैले अगाडिको टायर फेर्न हिँड्दैछु क्या। मैले अब अगाडिको टायर फेरेर आज फ्राइडे हो अनि स्याटरडे चाहिँ एउटा नयाँ राइड हान्नुपर्छ भनेर, सो फ्राइडे नै फेरौँ न। अनि स्याटरडे एउटा हाम्रो राइडको प्लान भइरहेछ, स्याटरडे चाहिँ कहाँ राइड जाने भनेर प्लान भइरहेछ। सो आमामा कस्तो टङ्क टङ्क होइन, यो अलिकति लङ राइड हान्दैछौँ है, त्यस्तो लङ रङ लङ पनि होइन, त्यस्तो सर्ट पनि होइन, जस्ट ठिक्कको राइड हान्दैछौँ। सो गाइज पहिला त अब सेफ्टी फर्स्ट है, अगाडिको टायर फेर्नै पर्छ। अगाडिको टायर फेरेन भने फेरि तनाव हुन्छ क्या। किन तनाव हुन्छ भने अगाडिको टायर एकदम रिक्स हो, अब कतिको स्पिडमा हुन्छ के हुन्छ होइन, डङ्ग टायर पड्क्यो भने त कसम हो क्या, त्यो जस्तो नराम्रो दशा केही लाग्दैन क्या, बवाल एक्सिडेन्ट हुन्छ नि त त्यस्तो भयो भने। अनि जस अब सानो कुराले किन रिक्स लिनु है, अब फेर्नै पर्ने टायर हो, फेरिहाल्नुपर्छ, अलिक टाइम नभएर नि फेरिरहेको थिएन। आज पनि खासै अब त्यस्तो टाइम मिलेरै फेर्न खोजेको चाहिँ होइन, तर जसरी पनि फेर्नै पर्छ भनेर अलिकति टाइम म्यानेज गरेर चाहिँ हिँड्यायो आज। प्राइज अब अगाडिको टायर फेरौँ अनि भोलि एउटा लङ राइड जस्तै पनि हान्नुपर्छ। टायर पनि फेरि चिरा चिरा परिरहेछ क्या बिचमा है, यस्तो यस्तो च्यात्या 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 जस्तो हुन्छ नि, काटेको जस्तो टाइपको भइरहेछ, त्यो भएर नि मलाई डर लाग्यो क्या, केही भइहाल्यो भने त होइन तनाव हुन्छ नि त फेरि। सगाइज आज टायर फेरौँ, अब के कति लाग्छ हेरौँ टायरको पनि के हो बे, यो त बाफ्रे एयर बिल लेखाएको छ त। मोबिल पनि मैले यहीँनिर लिन्छु है गाइज, भेडोल भन्ने हुन्छ, जस भेडोल युज गरिरहेको छु मैले अहिलेसम्म चाहिँ, राम्रो पनि छ, धेरै भइसक्यो युज गरेको, थाहा छ नि त मलाई कस्तो हुन्छ भनेर होइन। सगाइज आज चाहिँ टायर नै हो, स्पेसल टायर स्पेसल टायर स्पेसल टायर धेरै के छ के हो दाई, कति बजी भेट भयो त, अगाडिको टायर हाल्नु पऱ्यो दाई, को हराएको म, ए भाइ म हराएको म अस्ति आएर नि है चेन स्पोकेट फेरेर गएको दाई, अगाडिको टायर हेर्नु न मेरो, यहाँ आउँदा यस्तो डेन्जर भएको छ कि, कसरी कुदायो भन्नु नभन्नु है मलाई फेरि, यस्तो यस्तो हेर्नु न यहाँनिर होइन चिरा चिरा पुरा परेछ भने, ए यहाँ हेर्नु त यस्तो यस्तोतिर पुरै चिरा परेछ बिचमा, यो छ त यो टायर कसरी छ एमआरएफको 180/17 180/17 भन्दा अलिकति फ्ल्याट पाउँछ दाइ, योभन्दा अलिकति फ्ल्याट पाउँछ, फ्ल्याट राम्रो हुन्छ होला अझै, हो लिक्विडको 500 रुपियाँ लाग्छ त, लुक्विड 500 लिएको छैन, लुक्विड त 250 मात्रै लिएको छ, टायर फिटिङ चाहिएन मलाई दाइ, हेर्न है दाइ मलाई भएन है, हालिदिउँ न त हालिदिउँ, टायरको अवस्था देखाइदिउँ क्या, यस्तो नाजुक बनाएर चलाएको छु कि टायर, यी टायर यस्तो काटेको छ क्या, लास्टै भयो यार, यहाँ हेर न यहाँ आऊ न यहाँ आऊ यहाँ हेर न, चिप्लेटी खेल्नु मन लाग्यो, चिप्लेटी होइन भने यहाँ हेर न काटेको, यस्तो टायरले तिमी कसरी हेर्छ यार, हेत डरै लाग्यो। इन्फर्मेसन पाएको चाहिँ लिक्विड पहिल्यै नहाल्दाखेरि राम्रो, सबजना लिक्विड अगाडि हान्दैछ, तर लिक्विड नहाल्दै राम्रो हुँदो रहेछ है दाइ, यो लिक्विड नहाल्दै राम्रो हुन्छ होइन, पहिला सुरु लिक्विड नहाल्दा धेरै राम्रो हुन्छ, लिक्विड हाल्यो भने टायर चारक खान्छ लडिक छ, नजिकबाट देखाइदिन्छु 110/70/17 छ है, एमआरएफको हो यो चाहिँ अलिकति फ्ल्याट हुन्छ, एनएसको चाहिँ 110/70 110/80/17 हुन्छ नि दाइ, एनएसको चाहिँ यहाँ 80 हुन्छ, यसको चाहिँ 70 भयो, 110 भने चाहिँ हाइट, 70 भने चाहिँ फ्ल्याट होइन, यसले चाहिँ के भयो भने होइन अब हाम्रो जस कर्नरिङहरू हान्दाखेरि अलिकति बेटर भयो, हजुर यो हाम्रो एनएसको हुँदा चाहिँ उयसको हुँदा चाहिँ फ्ल्याटै हुन्छ, त्यो कारणले अलिक सजिलो हुन्छ क्या, यहाँबाट सोटीले बताउने भयो कहाँ बताउने राइट, सेफ राइट सेफ राइट।
महिना ल्याए टायर फेरि अनि टायर चाहिँ आज तपाईँहरूले देख्नुभयो मैले अलिकति फ्ल्याट हालेको छु टायर ड्युकको टायर हालेको छु अगाडिको ब्रेकै छैन त ल अगाडिको ब्रेकै छैन त ब्रेक अलिकति लागेको छैन अब अहिले एकछिनमा हेरौँ ल आज चाहिँ त्यही हो अब एनएसमा टायर मिल्छ कि मिल्दैन भनेर मैले अब ड्युकको टायर हालेँ अनि ड्युकको टायर चाहिँ मिल्छ अरे अलिकति फ्ल्याट पनि छ नि त ड्युकको टायर अनि फ्ल्याट भएको कारणले कर्नरिङहरू गर्नलाई नि अलिकति सजिलो हुन्छ भनेर सो ड्युकको टायर हालेको छु गाइस अनि सो आजको अब भ्लग चाहिँ होइन यति नै छ अनि अलिकति फ्ल्याट टायर हाल्दाखेरि चाहिँ धेरैवटा है अब एडभान्टेजेसहरू हुन्छ एडभान्टेजेसहरू तपाईँहरूलाई म भन्छु धेरैवटा के छ भनेर सो म अलि यता फर्किनु पर्ला जस्तो मेरो एउटा काम सम्झना आयो मलाई सो गाइज म चाहिँ अहिले फर्केँ अलिकति मैले एउटा काम बिर्सेछु है त्यो कारणले अनि त्यही हो अब तपाईँहरूलाई भन्नुपर्दाखेरि ड्युकको टायरहरू हाल्दाखेरि चाहिँ अलिकति एडभान्टेजेसहरू हुँदो रहेछ चाहिँ तपाईँहरूलाई के पाउनुहुन्छ भने अलिकति कर्नरिङतिर फ्ल्याट भएको कारणले सजिलो हुन्छ भनेर थाहा पाउनु सक्नुहुन्छ होइन फ्ल्याट भएपछि अभियसली है कर्नरिङतिर अलिकति हेल्प भइहाल्छ टायर फ्ल्याट भएपछि त्यही हो अनि गाइज आजको लागि चाहिँ यति नै अब आज चाहिँ मैले तपाईँहरूलाई जस एउटा इन्फर्मेटिभ टाइपले भन्नुपर्दाखेरि एनएसमा होइन ड्युकको अगाडिको टायर जान्छै जाँदैन भनेर कतिजना कन्फ्युज हुनुभयो होला मजाले जाँदो रहेछ है एनएसमा ड्युकको टायर चाहिँ सो अगाडि पनि मैले एक साइज फ्ल्याट नै हालेको छु अनि पछाडि पनि फ्ल्याटै हालेको छु क्या जस दुइटै मैले टायर फ्ल्याट हालेको छु अब त्यो पछि चाहिँ अलिकति राम्रो हुन्छ सजिलो हुन्छ भनेर अब हेर्दै जाउँ गाइस कतिको सजिलो हुन्छ है अब बिस्तारै थाहा हुन्छ अलिअलि चलेपछि तर यतिसम्म कुदाउँदाखेरि त अलिकति मलाई कम्फर्टै फिल भइरहेछ दुइटै फ्ल्याट टायर छ फेरि मेरो अगाडि पछाडि सो गाइज आजको लागि चाहिँ यति नै अनि तपाईँहरूले मजाले हेर्नु सक्नुभयो आज जस्ट टायर सायर फेरियो है यताउता गऱ्यो भोलि राइड जानलाई नि सजिलो हुन्छ नि त अब सबै कुराहरू मजाले बनाएर गयो भने राइड पनि मजाको हुन्छ सो गाइज आजको लागि चाहिँ यति नै अनि यति भन्दै गाइज तपाईँहरूसँग म बिदा माग्छु सो सी यू लेटर अन अनि टेक केयर है राम्ररी बस्नु होला अनि आजबाट चाहिँ मेरो अगाडिको टायर चाहिँ जस्ट ड्युक 200 भयो है गाइज सो सी यू लेटर अन एन्ड टेक केयर अनि स्टे सेफ बाई बाई